वेलकम बैक लेडीज एंड जेंटलमैन, यस हिमालय टेलीविजन एचडीमा अहिले लाइभमा छौँ हामी। समय हो द भोइस अफ नेपालको। विविध कारणले गर्दाखेरि हामीले नकआउटका रेगुलर एपिसोड्सहरू यहाँहरूको लागि राख्न सकिरहेका छैनौँ र सम्भवतः नेक्स्ट विकबाट रेगुलर रूपमा हामीले नकआउट र त्यसै गरी द भोइस अफ नेपालका अरू राउन्डहरू यहाँहरूको लागि राख्ने नै छौँ। आज हामी कुरा गरिरहेका छौँ द भोइस अफ नेपाल सिजन थ्रीको नकआउटबाट सेलेक्सनमा पर्नुभएका र नकआउटबाट बाहिरनुभएका केही ट्यालेन्टहरूसँग। अहिले मसँग हुनुहुन्छ, हिजो भर्खरै यहाँहरूले उहाँलाई टेलिभिजनमा देख्नुभयो, उहाँले गाउनुभएको गीत पनि मन पराइदिनु भयो। टिम प्रमोदबाट अहिले मसँग हुनुहुन्छ सुदिता राय। सुदिता राय, वेलकम टु हिमालय। थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी। ओके, सो काठमाडौँको बसाइ कस्तो भइरहेछ? काठमाडौँ एकदम रमाइलो भइरहेको छ, तर अहिले चाहिँ लकडाउनले अलिकति स्थिति त्यस्तो छ। सो कति ड्युरेसन कति भयो अहिले काठमाडौँ बसिरहेको? अब लगभग 3 महिना हुन लाग्यो। अब सो योभन्दा अगाडि काठमाडौँ आउनु भएको थियो? आएको थिएँ 2 चोटि, बट यस्तो लामो समयको लागि चाहिँ म बसेको थिइनँ, फर्स्ट टाइम हो। सो तपाईँ हुनुहुन्छ सिक्किमबाट? हजुर। सिक्किमको कुन ठाउँ? सिक्किम गान्तोक, सिक्किमको क्यापिटल सिटी। सो सिक्किम कतिको मिस भइरहेछ त अहिले चाहिँ? अहिले लकडाउनमा चाहिँ अहिले चाहिँ मिस भइरहेको छ। उता पनि लकडाउन नै छ होइन अहिले सिक्किममा पनि? हजुर, लकडाउन छ, फुल्ली लकडाउन नै छ। सो भोइसको बारेमा कसरी थाहा पाउनु भयो त? किनभने सिक्किमबाट हामीलाई सिजन वानमा पनि धेरैजनाले पार्टिसिपेट गर्नुभयो, सिजन टूमा पनि गर्नुभयो, तर तपाईँलाई चाहिँ हामीले सिजन थ्रीमा मात्र देख्न पायौँ। सिजन यसको बारेमा त भोइस त धेरै नै फेमस छ, किनकि भोइस इन्डिया अल ओभर यो ग्लोबली फेमस छ, त थाहा नै छ यसको बारेमा त। तर मेरो पर्सनल पार्टिसिपेसनको बारेमा चाहिँ मैले सोचेको चाहिँ थिइनँ, तर मेरो फ्रेन्ड्सहरूले, फ्यामिली सबैले चाहिँ मलाई वेल विसेसहरूले चाहिँ एकपल्ट चाहिँ प्लिज ट्राई वान्स, होइन अब तिमी यत्रो उमेर भइसक्यो, अब एकपल्ट चाहिँ ट्राई गर भनेर चाहिँ ट्राई गरिनु चाहिँ योपालि चाहिँ मैले आफ्नो लक ट्राई गर्न आएको। सिक्किममा के गर्नुहुन्छ तपाईँ? सिक्किममा म अहिले त एक्चुली म चाहिँ सिक्किमभन्दा पहिला चाहिँ अहिले रिसेन्टली मुभ भएको, म चाहिँ देहरादुनमै स्टडिज गर्दै थिएँ अनि प्लस त्यहीँ जब गर्दै थिएँ, त त्यही सेम जब चाहिँ म अहिले वर्क फ्रम होम गर्छु अहिले सिक्किमै घरमै बसेर। भोइसमा आएर के के फाइदा भयो जस्तो लाग्छ त? भोइसमा आएर धेरै धेरै फाइदा भइरहेको छ मलाई चाहिँ। त्यो धेरै धेरैमा के पर्छ? धेरै धेरैमै चाहिँ एउटा जसको लागि आएको थिएँ त्यो चाहिँ मैले पाएँ है, एउटा प्लेटफर्म। अनि प्लेटफर्ममा यसमा अब मान्छेले मलाई देखेर, मेरो स्वर सुनेर, मन पराइदिएर अब मैले अडियन्स पाएँ अहिले, होइन मलाई धेरैजना नेपाली अरू अरू पनि मेरो इन्डियामा धेरैजनाले मलाई अहिले मन पराइरहनु भएको छ र कामहरू पनि मैले पाइरहेको छु, त मेरो लक्ष्य चाहिँ पुरा भयो जस्तो लाग्छ मलाई। सो अब फेरि पनि हुन त सबैजनासँग यही कुरा गरिरहेको छ हामीले, ब्लाइन्ड अडिसनको त्यो माहौल अहिले फेरि सम्झिनु पर्दाखेरि के सम्झिनुहुन्छ त्यसबाट? बेसी जस्तो चाहिँ फ्राइट नै सम्झिन्छु, किनभने अब यत्रो ठुलो स्टेज अनि कोचेसहरू अनि अब टर्न हुन्छ हुँदैन, ब्लाइन्डमा चाहिँ एकदमै धेरै टेन्सन हुँदो रहेछ, किनभने एकैजना फर्के पनि भइहाल्यो मलाई चाहिँ भन्ने खालको त्यो टेन्सन भएर चाहिँ त्यो सम्झिँदा चाहिँ एकदम राम्रो पनि लाग्छ र अब एकदम अब राम्रो एक्सपिरियन्स हो मेरो लागि एउटा नयाँ जग्गामा आएर। सर म चाहिँ अब खुसी छु, खुसी लाग्छ त्यो बारेमा सोच्दा, चारैजना फर्किदिनु भयो फेरि। त्यही भएर खुसी लाग्छ। सो यो फोर चेयर टर्न हुँदाखेरि कोच छान्न चाहिँ कति गाह्रो भयो त? कोच छान्नु त अब मैले त एक्सपेक्ट गरेको थिइनँ कि चारजना फर्किनुहुन्छ, म्याक्सिमम् 2 जना चाहिँ सायद फर्किदिनुहुन्छ कि भनेर सोचेको थिएँ, अनि 4 जनामा धेरै मलाई अब मैले चाहिँ पहिल्यैदेखि नै प्रमोद सर नै सोचेको थिएँ, किनकि मेरो त्यो सिङ्गिङ नै त्यस्तो खालको छ, प्लस मलाई गाइडेन्स चाहिँ उहाँले नै राम्रो गर्नुहुन्छ भनेर चाहिँ मेरो फर्स्टमा चाहिँ मैले चाहिँ प्रमोद सर नै राखेको थिएँ, अनि त्यस्तो नै भयो। सो टिम प्रमोदमा गइसकेपछि कोच प्रमोद र यसै गरी एडभाइजर भानु सरबाट चाहिँ के चिज चाहिँ सिक्न पाउनु भयो? धेरै धेरैवटा चिज सिक्न पाएँ मलाई प्रमोद सरले, स्टेज फ्राइटको मैले उहाँसँग कुरा राख्दाखेरि उहाँले मलाई एकदम एडभाइसहरू दिनुभएको थियो र आफ्नो सम्झिनु, स्टेज आफ्नो सम्झिनु भनेर उहाँले मलाई सम्झाउनु भएको थियो र उहाँ धेरैवटा कुरा सिक्नु पाएँ, अब उहाँको उहाँले कसरी अरू आफ्नो भन्दा सानो होइन कसरी उहाँले ट्रिट गर्नुहुन्छ त्योहरू हेर्ने, फेरि म चाहिँ एकदम अब्जर्भ गर्ने खालको मान्छे भएर चाहिँ
त्यो मैले अब्जर्भ गरेँ. प्लस भानु सरले चाहिँ एकदमै धेरै धेरै सपोर्ट गर्नुभएको छ र मैले गाएको हरेक लाइनलाई उहाँले सुनेर उहाँको प्रनाउन्सिएसन ट्युन सबै एकदम राम्रो गाइड गर्नुभएको छ र म धेरै खुसी छु म प्रमोद सरको टिममा आएँ र धेरै सिक्नु पाएँ भनेर. सो हामीले त फिल गरिरहेको छौँ. आई रिमेम्बर पहिलोचोटि जब तपाईँ भोइसको स्टुडियोमा आउनुभएको थियो एकदम रिजर्भ कसैसँग नबोल्ने बोल्नु परे पनि एकदम थोरै बोल्ने सायद यति धेरै बोलेको त हामी फर्स्ट टाइम नै होला यो होइन. सो यो चेन्जेसको भोइसले गर्दा नै आएको हो. सो यु आर सो कन्फिडेन्ट नाउ हामीले देख्न सक्छौँ. आइएम क्वाइट कन्फिडेन्ट नाउ हजुर भोइसले नै आएको हो हजुर किनकि अब यो यत्रो ठुलो प्लेटफर्म प्लस अब धेरै अब मिलियन्सले फलो गरिरहेको हुन्छ र आई ह्याभ टु बी कन्फिडेन्ट नि अब होइन आई ह्याभ टु अब स्पिक आउट होइन अब जहिले म स्याइ छु भनेर बस्नु चाहिँ अब मिल्दैन. सो अब अहिले चाहिँ मैले भोइसले गर्दा नै त्यही भएर भोइस अफ नेपाललाई चाहिँ अब कसरी थ्याङ्क यू गर्नु त्यो चाहिँ गर्नु शब्दले चाहिँ गर्नु सक्दिनँ. मलाई यति धेरै प्रगति भयो मेरो पर्सनल प्रगति. सो आइएम भेरी सो यु एक्सेप्ट दिस कि भोइसले गर्दा चाहिँ ममा चाहिँ धेरै चेन्जेसहरू आएको छु जुन चाहिँ पोजिटिभ नै छ. हजुर हजुर म एकदम एक्सेप्ट गर्छु भोइस अफ नेपालको प्लेटफर्मले नै हो हजुर. ओके सो अब लेट्स टक अबाउट ब्याटल राउन्ड. कतिखेर डर लागेको थियो सबभन्दा धेरै ब्याटलको टाइममा? ब्याटलको टाइममा त्यही पर्फर्मेन्स धेरैजना चाहिँ जब आफ्नो पेयर भेट्नुहुन्थ्यो त्यो बेला डराउनु भएको थियो. ए हजुर हजुर त्यो त मैले बिर्सेछु हजुर. त्यति बेला टेन्सन त्यो ब्याटलको चाहिँ त्यही टेन्सन थियो कि फेरि यता प्रमोद सरको टिममा चाहिँ फेरि अब हेऱ्यो भने सबैजना एकदमै स्ट्रङ कन्टेस्टेन्ट्सहरू हुनुहुन्थ्यो अनि त्यो भएर चाहिँ त्यो बेला चाहिँ धेरै टेन्सन थियो हजुर. सो जब सङ पाउनु भयो त्यो मोमेन्ट सम्झिनु त एक्चुली हजुर सङ फेरि एकदम अनएक्सपेक्टेड. मैले चाहिँ अलिक नयाँ नयाँ यस्तो एक्सपेक्ट गरेको थिएँ. नयाँ मुभी गीत मुभीको गीत केटासँग छ यस्तो एक्सपेक्ट गरेको थिएँ. एकदम पुरानो मतलब निभाउनु साह्रो पर्ने गीत नै पाएको थिएँ र निभाउने अब कोसिस पनि गरेँ. नकआउटमा कस सरी ब्याटलमा कोसँग पर्नु भएको तपाईँ? ब्याटलमा अभिषेक बराइली. यस अभिषेक वन्डरफुल सिङ्गर होइन. हजुर सो लागेको थियो म ब्याटल चाहिँ पार गर्छु अब भने? लागेको थियो नै किनकि अब यो मेरो जनराकै परेको थियो गीत अनि अब कोसिस पनि गरेको थिएँ. डर पनि लाग्दै थियो किनकि अभिषेकले पनि एकदम राम्रो गाउँदै थियो. प्र्याक्टिसमा चाहिँ उहाँले नै धेरै राम्रो गाउनुहुँदै थियो. इनफ्याक्ट उहाँको हेर्दाखेरि मैले चाहिँ उहाँले धेरै राम्रो प्रिपेयर गरेर आउनुभएको रहेछ भनेर थाहा भएर चाहिँ म अझै डर भयो त्यो देखेर चाहिँ. तर भए मैले 100% दिन कोसिस गरेँ. सो आफ्टर ब्याटल ब्याटलको पर्फर्मेन्सको पनि अलिकति भनिहाल्नु भयो होइन. सो अब नक आउटको पालो आउँदैछ हजुर. सो जब पेयर अप भयो मेलिना किरणसँग पर्दाखेरि चाहिँ त्यो मोमेन्ट कस्तो थियो? त्यो मोमेन्ट त मलाई कस्तो लाग्छ किनकि मैले सोचेको थिइनँ कि किरण गजमेर हुन्छ भनेर. मेलिना चाहिँ मैले सोचेको थिएँ किनकि हाम्रो जनरल मिलेर किरण हुन्छ सोचेको थिइनँ. किरण देखेर चाहिँ अब फर्स्टमा चाहिँ अब आशाको दियो नै मारिदिएँ मैले चाहिँ त्यो मोमेन्टमा चाहिँ ओहो आइएम गन भन्ने खालको भयो मलाई. तर अब पर्फर्मेन्स त दिनु नै पऱ्यो आफ्नो होइन अनि अब कोसिस गर्छु भनेर अब त्यो मनमा राखेर अनि तर डिसपोइन्टेड भएको थिएँ खासमा चाहिँ पेयरिङमा चाहिँ किरणलाई देखेर अलिकति डर चाहिँ त्यही नै बढिसकेको थियो. हजुर त्यति बेलै बढिसकेको थियो डर चाहिँ. तर व्हेन यू परफॉर्म ऑन द स्टेज एकदमै राम्रो गर्नुभएको थियो धेरैले एप्रिसिएट पनि गर्नुभयो होइन. सो अभियसली कुनै न कुनै एउटा गीत त हामी सुन्छौँ पनि र त्यसपछि अरू कुरालाई अगाडि बढाउँछौँ. आज धेरैजनाले एक्सपेक्ट गरिराख्नु भएको छ सुधिताको आवाजमा कुनै एउटा मिठो गीत हामी सुन्न पाउँछौँ कि भनेर. सो कुन गीत सुनाउँदै हुनुहुन्छ? म त्यो ब्लाइन्डकै गाइदिन्छु है. तिमी नै हो हर पल मैले फेर्ने सास पनि तिमीलाई त हो पल पल मैले गर्ने विश्वास पनि तिमी भन्दा प्यारो कोही हुन्न मेरा लागि. मलाई सानो लाग्छ तिम्रो सामु आकाश पनि पागल म बन्न सक्छु. हुन्छ थ्याङ्क यू. सो राम्रो तरिकाले यो गीत फेरि पनि हामीलाई सुनाइदिनु भयो ब्लाइन्ड अडिसनको रिमाइन्ड गराइदिनु भएको छ होइन. सो अब भोइस अफ नेपालमा आउनुभन्दा अगाडिको जुन सुधितामा जुन रेस्पोन्सिबिलिटी थियो अब नकआउटमा पुगिसक्नु भएको छ होइन. नकआउटमा
पर्फर्म गरिसक्नु भएको छ, रेस्पोन्सिबिलिटीहरु के बढेको छ जस्तो लाग्छ? किन धेरै जनाबाट अब धेरै आश छ तपाईको? रेस्पोन्सिबिलिटी त अब आई एम नट व्हाट आई वाज हैन, अब अहिले मलाई धेरै मान्छेले चिन्छ प्लस संगीतको क्षेत्रबाट चिन्छ, त रेस्पोन्सिबिलिटी धेरै बढेको छ। अब मैले यहाँबाट म आउट भए भन्दामै अब म कामै गरिनँ, मैले केही गीत निकालिनँ या म्युजिकमा मैले केही गरिनँ भन्दा मान्छेले अभियसली मलाई बिर्सिन्छ। सो अब चाहिँ म गुड म्युजिक गर्ने अब प्रयासमा छु, प्लान्सहरू छ। सो अब रेस्पोन्सिबिलिटी त्यो प्रकारले चाहिँ बढेको छ। सो अब गरेर पनि सायद म देखाउँछु। हिजोको एपिसोडमा कोच प्रमोदले भन्नुभयो काठमाडौँमा नै यस्तो आवाजको रेकर्डिङको लागि धेरै खाँचो छ, सो त्यो कुरालाई कतिको सिरियसली लिइराख्नु भएको छ त? सिरियसली लिँदैछु, अब म सोचि नै रहेको छु। अब म काम यहाँ अब मैले पाएँ भने चाहिँ म काठमाडौँ सायद अब बस्ने सोच्छु, तर अब त्यो डिपेन्ड गर्छ अब है काम कतिको के हुन्छ। त अब सरले भनेको कुरा अब धेरै खुसी लागेको छ, हेरौँ अब कस्तो रेस्पोन्स पाउँछु त्यो चाहिँ। सो विश यु अल द बेस्ट, पछि पछि पनि यस्तो कुराकानी हामी गर्दै गरौँला र सँगसँगै कुनै न कुनै स्टेजमा पनि सँगै काम गर्ने मौका हामीले पाउनेछौँ। सो यही शुभकामना छ यहाँलाई। सो जानु अगाडि धेरैजनाले आज तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्णलाई थ्याङ्क यू भन्छु है, मलाई यति माया यति सपोर्ट गरिरहनु भएको छ। आफ्टर नकआउट पनि मलाई यति मेसेजेसहरू सबैले गरिरहनु भएको छ, माया दिइरहनु भएको छ, र यसरी नै साथ दिनुहोला, यसरी माया दिनुहोला। र भोइस अफ नेपाललाई चाहिँ म स्पेसल थ्याङ्क्स दिन चाहन्छु सबै क्रु मेम्बरलाई, र मलाई यस्तो पहिचान भोइस अफ नेपालले दिनुभयो, र सबैलाई धेरै धेरै धन्यवाद एन्ड थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी। यस, थ्याङ्क यू भेरी मच। अहिले मसँग हुनुहुन्थ्यो सुजिता राई, हिजो भर्खरै मात्रै नकआउटबाट टिम प्रमोदबाट उहाँ बाहिरिनु भएको छ। र अब अर्को ट्यालेन्टलाई यहाँ बोलाउनुभन्दा अगाडि एकैछिन हामी एउटा प्रमोसनल ब्रेक लिँदैछौँ, डु वाच इट भेरी केयरफुल्ली।